च्यानल मोदिता स्टोरले चाहिँ ल्यापटप डेस्कटप मोनिटर्स एक्सेसरिज सम्पूर्ण कुराहरू चाहिँ बेच्ने गर्छ तपाईँलाई थाहा छँदैछ त्यही भएर एकदमै तपाईँहरूको डिमान्ड अनुसार चाहिँ आज हामीले चाहिँ पीसी बिल्ड गर्दैछौँ है यो पीसी सम्पूर्ण तपाईँले देखिरहनु भएको छ कम्पोनेन्ट्सहरू आज चाहिँ हामी 1,70,000 सम्म चाहिँ कस्तो पीसी बन्छ त त्यो चाहिँ हामी हेर्दैको छौँ त्यसको लागि चाहिँ हामीले यो युज गरेका छौँ गोल्डन फिल्डको KT02 चारवटा फ्यान भएको RGB केसिङ यसमा हामीले मदरबोर्ड हाल्ने छौँ यो MSI को Pro G790P वाइफाई वाला मदरबोर्ड र सँगसँगै यसमा हामीले पावर सप्लाई दिने छौँ यो गोल्डन फिल्डकै 750 वाटको सेमी मोडुलर डिजाइनमा यो पावर सप्लाई दिने छौँ त्यस्तै यसमा हामीले चाहिँ प्रोसेसर राख्ने छौँ यो इन्टेलको i7-12700K प्रोसेसर र यसमा हामीले चाहिँ र्याम युज गर्ने छौँ यो P1Y को 6000 MHz को दुईवटा स्टिक 16GB को 32GB र्याम चाहिँ हामी यसमा हाल्ने छौँ र यसमा हामीले ग्राफिक्स राख्ने छौँ RTX 3050 यो पनि P1Y कै रहेको छ र यसमा हामीले कुलर युज गर्ने छौँ यो गोल्डन फिल्डको ड्र्यागन स्केल 360 कुलर RGB लिक्विड कुलर चाहिँ हामीले युज गर्ने छौँ र सँगसँगै यसमा हामीले चाहिँ स्टोरेजको रूपमा चाहिँ किङस्टनको 1TB SSD चाहिँ हाल्ने छौँ अब सुरु गरौँ कस्तो पीसी बन्छ है त A few moments later ल अब हामी यो पीसी बिल्ड गरौँ हैन यो केस अहिले एकदमै खाली छ यसमा मजाले सबै कम्पोनेन्ट्सहरू भर्नु पर्यो र यो पीसी बिल्ड गर्नको लागि चाहिँ मलाई हेल्प गर्नको लागि चाहिँ हामी हाम्रो प्रकाश भाइलाई चाहिँ बोलाउँछौँ है प्रकाश सर आउनुहोस् ल पहिले चाहिँ हामी यो केसिङ सेटअप गर्छौँ है केसिङमा चाहिने चिजहरू सबै एड गर्छौँ ओके यो लिक्विड कुलर मैले अघि पनि भनिसकेँ गोल्डन फिल्डको ड्र्यागन स्केल 360 RGB लिक्विड कुलर चाहिँ हामीले युज गर्दैछौँ यसलाई चाहिँ आई थिङ्क म खोल्दै गर्नु जस्तो लाग्यो है कहाँ छ हाम्रो कटर यो RGB लिक्विड कुलर चाहिँ हामीले युज गर्दैछौँ यसलाई च्याट लगाएर अनबक्सिङ गरौँ सुरुमा मजाले मेन कुरा चाहिँ म चाहिँ यो अहिले चाहिँ यो लाइट पनि बलाएको छैन अलिकति निराशाजन्य यो केसिङ छ नि त पछि फुल बिल्ड भएपछि चाहिँ कस्तो देख्छ होला भन्ने कुरामा चाहिँ आइएम क्वाइट एक्साइटेड कस्तो बन्छ यो पीसी भन्नेमा यसमा भएल त्यसले यो केसिङहरू खोल्ने क्रममा चाहिँ यो लिक्विड कुलर हेर्न पनि मलाई अलिकति तीनवटा फ्यान भएको यो RGB लिक्विड कुलर गोल्डन फिल्डको यो RGB लिक्विड कुलर चाहिँ हामीले अब नेक्स्ट स्टेप भनेको यो पीसीमा यो केसिङमा चाहिँ हामीले यो हाल्छौँ यो कस्टमाइज्ड पीसी बनाउनुको चाहिँ बेस्ट पार्ट भनेको चाहिँ आफै इन्भल्भ हुन पाइन्छ अनि आफूलाई चाहिएको कम्पोनेन्ट्सहरू चाहिँ हामीले मजाले आफैले एड गर्न पाउँछौँ होइन जस्तो अब मोदिता स्टोरमा तपाईँ पीसी बनाउन आउँदै हुनुहुन्छ पीसी बिल्ड गर्दै हुनुहुन्छ भने चाहिँ यसरी मेरो ठाउँमा चाहिँ तपाईँ बस्न पनि सक्नुहुन्छ मजाले आफ्नो पीसी आफै बनाउनु ट्यागको लाएर बिकज अल्टिमेटली पीसी भनेको कस्टमाइज नै हुन्छ आफ्नो लागि आफ्नै कम्पोनेन्ट्स अनुसार चाहिँ हामीले पीसी बनाउँछौँ होइन बेस्ट पार्ट चाहिँ बनाउने प्रोसेस नै हो जस्तो लाग्छ मलाई अब चाहिँ हामी यो हाम्रो प्रोसेसरमा चाहिँ यसमा हामीले i7-12700K प्रोसेसर युज गरेका छौँ है यसमा यो ट्यागको लगाएर हामीले थर्मल पेस्ट राख्छौँ यसरी चाहिँ तपाईँको यो चाहिँ अब हामीले थर्मल पेस्टले चाहिँ तपाईँको पीसी चाहिँ अब तपाईँले एकदमै एक्सेसिभ काम गर्दाखेरि जसरी पीसी चाहिँ अब त्यसले चाहिँ पर्फर्मेन्स चाहिँ दिइरहेको हुन्छ होइन त्यही क्रममा चाहिँ अब तात्नबाट यो जल्नबाट यसलाई चाहिँ यसको राम्रो हिट ट्रान्सफर्मेसन चाहिँ हुन्छ कुल राख्छ भनौँ न यसले चाहिँ तपाईँको यहाँबाट पनि लिक्विड कुलरबाट नि आउने भयो र थर्मल पेस्टले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गरिदिने भयो र यसमा चाहिँ हामीले यो गोल्डन फिल्डको लिक्विड कुलर चाहिँ युज गरेका छौँ होइन अब एयर कुलरमा चाहिँ नर्मल्ली एयर फ्लो मात्रै हुन्छ फ्यानहरू हुन्छ जसको कारणले चाहिँ अब त्यति राम्रो कुलिङ सिस्टम चाहिँ नहुनसक्छ तपाईँको एक्सेसिभ युज हुने पीसीमा अथवा ग्राफिक भेरिएन्टहरूमा चाहिँ लिक्विड कुलर युज गर्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ अब यसमा चाहिँ लिक्विड सिस्टम हुने भएको कारणले चाहिँ कुलिङ सिस्टममा चाहिँ अलिकति बेटर रिजल्ट चाहिँ दिन्छ बेटर आउटपुट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ त्यही भएर यसमा हामीले यो गोल्डन फिल्डको चाहिँ 3वटा फ्यान भएको यो लिक्विड कुलर चाहिँ युज गरेका छौँ
युजली चाहिँ हामीले पिसीहरू बिल्ड गर्दाखेरि चाहिँ तपाईँले आफ्नो स्पेसिफिकेसन्स दिनुहुन्छ होइन र त्यही अनुसार चाहिँ पिसी बनाउने ठाउँमा चाहिँ तपाईँको पिसी बनाएर चाहिँ टक्क रेडी पारेर दिन्छ। मुदिता स्टोरमा चाहिँ आई थिङ्क यु क्यान कम, तपाईँ आफै आउन सक्नुहुन्छ, यु क्यान एक्सपिरियन्स युर सेल्फ। तपाईँ आउनुहोस्, तपाईँको आफ्नो पिसी चाहिँ कसरी बन्दैछ मजाले हेर्न सक्नुहुन्छ र सँगसँगै भ्याली बाहिरबाट हुनुहुन्छ भने पनि तपाईँको कोही रिप्रेजेन्टेटिभलाई पठाउन सक्नुहुन्छ अथवा भिडियो कलमा मलाई पनि यसो देखाइदिनु न भन्नुभयो भने हामीले त्यो पनि देखाइदिनेछौँ। यसरी सपोज म कस्टमर हो भने यसरी तपाईँले आफै आएर चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ, आफ्नो पिसी कसरी बन्दैछ, के युज हुँदैछ त्यो सम्पूर्ण क्ल्यारिटी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। कम्पोनेन्टको क्ल्यारिटी, प्राइसको क्ल्यारिटी, सम्पूर्ण जोड्ने प्रोसेसको क्ल्यारिटी सबै कुरा चाहिँ मजाले पाउनुहुन्छ। अब चाहिँ हामी यो केसिङमा चाहिँ हाम्रो लिक्विड कुलर जुन चाहिँ हामीले गोल्डन फिलको लिक्विड कुलर लिएका छौँ त्यो चाहिँ अब केसिङमा फिट गर्दैछौँ है। यसमा आई थिङ्क 4वटा स्क्रु हानेपछि चाहिँ वी आर रेडी टु गो। त्यसपछि के हाल्छौँ हामी? त्यसपछि यसमै फ्यान अट्याच गर्छौँ हामी। अनि त्यसपछि हामी आई थिङ्क ऱ्यामको 2वटा स्टिक पनि मदरबोर्डमा अट्याच गर्छौँ। लास्टमा ग्राफिक कार्ड हाल्छौँ। अहिलेसम्म यसमा हामीले सम्पूर्ण फ्यानहरू चाहिँ अट्याच गरिसकेका छौँ र अहिलेको क्रममा चाहिँ अब हामीले केबल म्यानेज चाहिँ गर्दैछौँ। केबललाई चाहिँ कसरी चाहिँ के चाहिन्छ, के चाहिँ पछाडि राख्ने, आफ्नो पिसी एकदमै चिटिक्कको बनाउनु पऱ्यो। त्यही एक्सपिरियन्स गर्नको लागि चाहिँ तपाईँ आफै मुदिता स्टोरमा आएर चाहिँ सबै एक्सपिरियन्स गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी यो पावर सप्लाई युज गर्दैछौँ है। गोल्डन फिलको 750 वाटको चाहिँ सेमी मोडुलर डिजाइनको पावर सप्लाई चाहिँ हामीले यसमा अट्याच गर्छौँ। अब ठ्याक्क लाएर सबै लिक्विड कुलरको अनि केसिङको गरेर हामीले यसमा 6वटा फ्यान चाहिँ छ र अबको पालो चाहिँ 2वटा 16 जिबीको 2वटा स्टिक 32 जिबीको चाहिँ यो हामीले पिएनवाईको ऱ्याम चाहिँ युज गर्छौँ 6000 मेगाहर्जको। अब अन्तिममा चाहिँ हामी यो पिएनवाईको RTX 3050 यो ग्राफिक कार्ड चाहिँ युज गर्दैछौँ। 6 जिबी ग्राफिक कार्ड मजाले अब ट्याग अट्याच गर्ने हो। त्यसपछि आई थिङ्क वी आर रेडी टु गो होला। वायर म्यानेज गर्ने हल्का अनि पावर अन हुन्छ। त्यसपछि सलल पिसी चल्छ। तपाईँको सम्पूर्ण कामहरू चाहिँ pretty much सबै नै यसले चाहिँ ह्यान्डल गर्न सक्छ। राम्रो रहेछ।
अहिले सबै हो गयो अहिले क्रममा चाहिँ यो पिसीमा चाहिँ आई थिङ्क हामीले सबै कुरा चाहिँ जोडिसकेका छौँ यो अलिकति कभरहरू लगाउनु बाँकी छ सबै फ्यानहरू घुमिसकेको छ सबै सिस्टमले राम्रोसँग काम गरिसकेको छ यही हो RTX 3050 हालेको पिसी